आजको वचनको सेवाकाईमा म तपाईहरु सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सबैलाई जय मसीह। आजको वचनको शीर्षक छ परमेश्वरले हामीलाई किन चुन्नु भयो अथवा किन छान्नु भयो। उहाँको उद्देश्य राखेर हामीलाई चुन्नु भएको, छान्नु भएको र संसारबाट हामीलाई चुनेर ल्याउनु भएको छ। अनि किन हामीलाई चुन्नु भयो त, किन हामीलाई छान्नु भयो भन्ने बारेमा आज केही कुरा हामी हेर्नेछौँ। यहाँ मत्ती 22:14 मा के लेख्या छ भनेदेखि प्रभु येशूले भन्नुभएको छ, बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन् भनेर प्रभु येशूले भन्नुभएको छ। र बोलाउन त प्रभुले धेरैलाई बोलाउनु भएको छ, तर चुनिएकाहरू चाहिँ थोरै छन् भनेर भन्नुभयो। अब मैले चाहिँ यहाँबाट के तपाईहरुलाई भन्न चाहन्छु भनेदेखि हामी येशू ख्रीष्टको रूपमा बनिनको लागि उहाँले हामीलाई चुन्नु भएको छ। बोलाइएकाहरू चाहिँ धेरै छन् अनि बोलाइएकाहरू चाहिँ येशूको रूपमा आउन चाहँदैनन् अनि येशू जस्तो हुन पनि उनीहरू त्यति रुचाउँदैनन्। तर हामी चुनिएकाहरू चाहिँ येशूको रूपमा दिन प्रतिदिन परिवर्तन हुनको लागि बोलाउनु भएको छ। र यहाँ के भन्दछ भनेदेखि हामी हरेक दिन उहाँको रूपमा बदलिँदै जानु पर्दछ। जसरी झुसली किरोले परिवर्तन भएर पुतली हुन्छ, त्यसरी नै हामी हरेक दिन ख्रीष्टको स्वरूपमा हुँदै जानुपर्छ, बदलिँदै जानुपर्छ। त्यसैकारणले चुनिएकाहरू हरेक दिन परिवर्तन हुँदै जान्छन्, तर बोलाएकाहरू चाहिँ नहुन पनि सक्छन्। जस्तै उदाहरणको लागि तपाईँ आज प्रभु येशू जस्तै हुनको निम्ति कति कोसिस गर्नुभयो। हामीले गीत गाउने गरेको छौँ, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै हुन चाहन्छु, थोरै नापमा होइन तर उहाँको पूर्णतामा येशू जस्तै हुन चाहन्छु भनेर हामी कतिचोटि गीत गाएका हुन्छौँ। र बोलाइएका व्यक्तिहरू चाहिँ त्यो हुन चाहेको देखिँदैन, तर चुनिएको व्यक्तिहरू चाहिँ येशू जस्तै दिनदिनै हुन चाहन्छन्। अनि आज तपाईँ के येशू जस्तै हुन, येशूको स्वरूपमा बदलिनको निम्ति तयार हुनुहुन्छ? अथवा बोलाइएका, बोलाउन त बोलायो, मण्डली पनि जान्छौँ, वचन पनि सुन्छौँ, तर परिवर्तन भन्ने छैन। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामी हरेक दिन प्रभु येशूको रूपमा परिवर्तन हुनुपर्दछ। यहाँ रोमी 8:29 ले के भन्छ भन्दाखेरि जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूपमा बनाउनलाई, यहाँ भनेको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। यहाँ भन्न खोजेको चाहिँ तपाईँ र मलाई येशूको रूपमा परिवर्तन गर्नको निम्ति चुन्नु भएको छ, छान्नु भएको छ, बोलाउनु भएको छ। बोलावट मात्रै पाएर पनि नहुने रहेछ नि त, हामी दिनदिनै परिवर्तन हुनु पर्दो रहेछ। आज तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ? येशूको रूपमा दिनदिनै परिवर्तन हुनुहुन्छ कि हुनुहुन्न? जस्तै फलामलाई आगोको भट्टीमा हालेर बेसकन त्यहाँ आगोले पोल्दा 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 त्यो फलाम चाहिँ आगोको रूप लिन्दछ। त्यस्तै हामी पनि प्रभु येशूमा, परमेश्वरमा लीन भइसकेपछि हामी प्रभु येशूको रूपमा बदलिन्छौँ। जसरी सुन खारिने ठाउँमा सुन एकदमै पोलिसकेपछि त्यहाँ भएका फोहोरहरू सबै निस्किन्छ, अनि त्यो सुन पगाल्ने मान्छेले आफ्नो रूप त्यहाँ हेर्छ, अनि त्यो रूप त्यो सुनमा चाहिँ छर्लङ्गै ऐना जस्तो आफ्नो अनुहार देखि ओ यो सुन चाहिँ राम्रो भयो भनेर बताउँदछ। त्यस्तै क्रिस्चियन जीवन पनि येशू ख्रीष्टमा हामी छानिएको, चुनिएको भइसकेपछि येशू जस्तै हुनुपर्छ दिनदिनै। त्यसैको निम्ति प्रभु येशूले हामीलाई चुन्नु भएको छ।
बोलाउनु भएको छ। अनि बोलाउने र चुन्नेमा फरक मैले भने नि, बोलाएको धेरै छन् तर चुनिनेहरू चाहिँ के गर्छन्, दिनदिनै येशूको रूपमा परिवर्तन हुन चाहन्छन्, मण्डली जान्छन्, सङ्गति प्रभुसँग समय बिताउँछन्। बोलाएकाहरू चाहिँ के हुन्छ, संसारको कुरा मात्रै बढी ध्यान दिन्छन्। मण्डली पनि जानुपर्छ, प्रार्थना गर्दा पनि प्रभु त्यो फल्ना कुरा जुटोस्, यो जुटोस् हो, प्रार्थना गर्ने माग्ने प्रभुको इच्छाअनुसार। तर धेरै संसारको कुराहरू मागेर हामी त के त परमेश्वरले चुन्नु भएको कुरालाई हामी बिर्सिन्छौँ। त्यसैले आज तपाईँ कस्तो हुनुहुन्छ? परमेश्वरले बोलाउनु भएको कुरामा मात्रै ठिक हुनुभएको छ अथवा चुनिनु भएको कुरामा? अनि म चाहिँ भन्छु तपाईँ चुनिएको व्यक्ति हुनुहोस्, जो चाहिँ थोरै भन्दछ। बिउ पनि थोरै चुनिन्छ नि, सबै चुनिँदैन। त्यसरी नै तपाईँ र म चाहिँ येशू जस्तै हुनको निम्ति चुनिएका छौँ। यहाँ पहिलो दोस्रो कोरिन्थी 3:18 भन्दछ, दोस्रो कोरिन्थी 3:18 यसो लेखेको छ, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लिँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ, यो आत्मा हुनुहुन्छ। सुन्नुहोस् है, हामी चाहिँ हरेक दिन एउटा महिमाबाट अर्को महिमा परिवर्तन हुन्छ। अनि त्यो परिवर्तन हुने व्यक्ति नै चुनिएको व्यक्ति हो। हिजोको भन्दा आज तपाईँ प्रभुमा झन् बलियो हुनुपर्दछ। आज तपाईँको जीवन कस्तो छ? जस्तै आजभोलि लकडाउनले गर्दाखेरि बन्दको कारण हामी मण्डलीमा भेला त हुन सकेको छैन। त आफैले जाँच्नुहोस्, कतै तपाईँको विश्वास धर्मरिएको छ कि दायाँ बायाँ गएको छ कि? यदि तपाईँ बोलाएको मात्रै हो भने तपाईँ त्यस्तै भएर जान्छन्, अन्तिममा सेलाएर पतन पनि हुन्छन्। तर चुनिएको व्यक्तिले चाहिँ के गर्छ त, दिनदिनै येशू जस्तै हुन चाहन्छ, येशूको रूपमा बदलिन चाहन्छ। एउटा ठुलो साहुका एकजना कामदारी काम गर्दै रहेछ। अनि त्यो कामदारी काम गर्दा गर्दै एक दिन साहुले उसलाई सोधेछ, अरू काम गर्ने र तिमीमा मैले भिन्नता देख्छु, त्यसको रहस्य के रहेछ? तिमीमा खुसी छ, आनन्द छ, अनि तिमीलाई मलाई काम गर्ने भन्दा पनि तिमीलाई एक किसिमले मलाई आदर गर्न मन लाग्यो। तिमीमा त्यस्तो कुरा के छ भन्दाखेरि त्यो मान्छेले भनेछ, हजुर मालिक, म एउटा इसाई हुँ, म साँचो प्रभुलाई विश्वास गर्दछु, म दिनदिनै येशूको रूपमा बदलिन चाहन्छु अनि म येशू जस्तै भएर जिउन चाहन्छु। अनि उसले भन्यो, एक दिन प्रभु येशू एउटा गधाको बछेरामाथि चढेर जानुभयो। अनि धेरै मानिसले प्रभु येशूलाई स्वागत गर्दाखेरि कसैले लुगा ओछ्याइदिए, कसैले रुखको त्यो पातहरू हाँगाहरू काटेर ओछ्याइदिए। अनि त्यति बेला प्रभु येशू हिँड्नुभएको थिएन, प्रभु येशू चाहिँ गधामाथि थिए, तर त्यो हिँड्ने चाहिँ गधा थियो। त्यो प्रभु येशूको निम्ति ओछ्याइएको लुगाहरूमा पछ्यौराहरूमा हिँड्ने चाहिँ प्रभु येशूको गधा थियो। अनि केही छिनपछि येशू प्रभु त्यो गधाबाट ओर्लेर निस्किसकेपछि त्यो गधालाई कसैले वास्ता गरेनन् भनेर के भनेको अर्थ चाहिँ जबसम्म त्यो गधामाथि प्रभु येशू हिँडिरहनु भएको थियो, चढिरहनु भएको थियो, तबसम्म सबैले येशूलाई स्वागत गर्दाखेरि गधाले पनि त्यो स्वागत पायो। तर जब येशूले छोड्नुभयो त्यसपछि त्यो गधालाई कसैले वास्ता गरेनन्। त्यसरी नै क्रिस्चियन जीवन चाहिँ जबसम्म तपाईँको जीवनमा येशूको उपस्थिति छ, येशू जस्तै हुने चाहना छ, अनि तपाईँलाई सबैले स्वागत गर्छन्, माया पनि गर्छन्, जय मसी पनि भन्छन्, ओ यो मान्छेमा चाहिँ केही न केही छ है भन्ने कुरा हुन्छ। जब येशूले छोड्नुहुन्छ भनेदेखि तपाईँ बोलाइएको अनि येशूलाई भन्दाखेरि अरू कुरामा ग्राह्यता बढी प्राथमिकता दिनुहुन्छ भनेदेखि येशू प्रभुले छोडिसकेपछि तपाईँ पनि त्यो गधा जस्तो कसैले वास्ता नगर्ने हुनुहुन्छ। त्यसैले आज हरेक दिन तपाईँ प्रभु येशूको रूपमा बदलिन कोसिस गर्नुहोस्, प्रभुसँग समय बिताउनुहोस्।
यहाँ पहिलो यूहन्ना 3:2 भन्छ, प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। हेर्नुहोस् है, हामी अन्तिम दिनमा चाहिँ प्रभु येशू जस्तै हुनेछौँ। आज पनि कतिजना प्रभुमा सुत्छन्, अनि प्रभुमा गइसकेपछि स्वर्गमा चाहिँ सबैजना येशूकै जस्तो उमेर, येशूकै जस्तो अनुहारमा त्यहाँ हुन्छ भनेर कतिजनाले भन्दछन्। अनि येशू जस्तै हुनको निम्ति नै तपाईँ हामीलाई बोलाउनु भएको छ परमेश्वरले, त्यसैको निम्ति चुन्नु भएको छ। अनि यहाँ प्रभु येशू कस्तो हुनुहुन्थ्यो त, उहाँको चरित्र कस्तो थियो? आज हामी यशाया 42:1देखि हामी 4सम्म हामी हेर्नेछौँ। यहाँ के भनेको छ भन्दाखेरि यशाया 42:1देखि 4सम्म, मेरा दास यहाँ छन् जसलाई म समर्थन गर्दछु, मेरो चुनिएका जन जसमा म प्रसन्न छु, तिनमा म मेरो आत्मा राखिदिनेछु, तिनले जाति जातिहरूलाई न्याय ल्याउनेछ। हेर्नुहोस् है, प्रभु येशूमा चाहिँ परमेश्वर पिताले पवित्र आत्मा राखिदिनु भएको छ। जब उहाँसँग पवित्र आत्मा राखिदिनु भएपछि परमेश्वरको काम येशूले कसरी अचम्मको तरिकाले गर्नुभएको सुन्नुहोस् है। यहाँ 42:2 उहाँ चिच्याउनु हुने छैनन्। येशूको चरित्र हामी के गर्छौँ? केही कुरा चित्त बुझेन भने चिच्याउने, कराउने, जुलुसै गर्ने हुन्छौँ। तर प्रभु येशू चिच्याउनु भएन वा कराउनु हुने छैन, अथवा तिनले आफ्नो स्वर सडकहरूमा सुनाउने छैनन्। हामी चाहिँ केही कुरा चित्त बुझेन भने हाम्रो रिस पोखाउँछौँ, चिच्याउँछौँ, कराउँछौँ। कसैले भित्तामा हान्छन्, आफ्नो हातै भचाइदिन्छ, कसैले लात्तले हान्छन्, आफ्नो खुट्टै भचाइदिन्छ, चिच्याउँछन्, कराउँछन्, के किन भए जस्तो। तर प्रभु येशू चिच्याउनु भएन, कराउनु पनि भएन, आफ्नो स्वर सडकहरूमा पनि सुनाउने छैन भनेर 42:2 भनेको छ। उहाँले फुटेको निगालो भाँच्ने छैनन्। हेर्नुहोस् है, फुटेको निगालो भनेको अर्थ चाहिँ मानिस यति कमजोर हुन्छन् उनीहरूलाई चोट पार्नु भएन। फुटेको निगालो भाँच्न सजिलो छ नि, उहाँले त्यो पनि भाँच्नु भएन। धीप धीप भइरहेको सलेदो तिनले निभाउने छैन। कति धेरै मानिसहरू आफ्नो जीवनबाट थकित भएका छन्, निराश भएका छन्, त्यो धीप धीपे बत्ती जस्तो अब खत्तम हुन लागेको छन्, तर उहाँले निभाउनु हुने छैन। अनि उहाँले मत्तीको पुस्तकमा भन्नुभएको छ, हे मेहनत गर्ने र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, मेरो जुवा हल्का छ, मसँग सिक भनेर भन्नुभएको छ। हेर्नुहोस् त कति मिठो बानी उहाँले भन्नुभएको छ। अनि यहाँ चाहिँ येशूले त्यसै कारण धीप धीप भइरहेको बत्ती, धेरै आशा रहित भएको व्यक्तिहरूलाई पनि प्रभु येशूले आज आशा दिनुहुन्छ। अनि उहाँले विश्वासतमा न्याय गर्नेछन्। 42:4 भनेको जबसम्म तिनले पृथ्वीमा इन्साफ स्थापित गरिसक्दैनन् तबसम्म न त तिनी दुर्बल हुनेछ न निरुत्साहित हुनेछ। तिनको व्यवस्थामा टापुहरूले आफ्नो आशा राख्नेछन्। धेरै राजाहरू, धेरै महान व्यक्तिहरू, ठुलो ठुलो व्यक्तिहरूले पनि येशू ख्रीष्टमै आशा राख्नेछन्। दानियलको पुस्तकमा भनिएको छ, कसैले न त काटेको चट्टान खस्यो र त्यो चट्टानले त्यो नबुकदनेस्सरले देखेको त्यो ठुलो मूर्तिलाई चकनाचुर पार्यो र त्यो चट्टान चाहिँ संसारलाई ढाकेर विरहत भयो भनेर भनेको छ। त्यसरी नै यहाँ पनि येशूले अन्तिममा सबैलाई न्याय गर्नुहुनेछ, कारण उहाँमा मात्रै आशा छ। सबै टापुहरूको, सबै पहाडहरूको आशा चाहिँ येशूमा मात्र छन् भनेर बताउँदछ।
फिलिपी 2:5 फेरि के भनेको छ यहाँ? फिलिपी 2:5 म पढेर सुनाउँछु 8सम्म। येशू ख्रीष्टको चरित्र यहाँ फेरि अर्कोमा लेखेको छ नयाँ नियममा। येशू ख्रीष्टमा यस्तो, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। हेर्नुहोस् है, ख्रीष्ट येशूमा कस्तो मन थियो त? हामीले भर्खर यशायाको पुस्तकबाट हेरौँ उहाँको चरित्र कस्तो थियो होइन। अब यहाँ फिलिपी 2:5 चाहिँ के भन्दछ भन्दाखेरि तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। हामी दिनदिनै येशू ख्रीष्टमा बदलिन्न, परिवर्तन हुनेको अर्थ चाहिँ येशू ख्रीष्टको मन तपाईँ र ममा हुनु पर्दछ। जस्तै फलामलाई चुम्बकमा घोट्नुभयो भने एकछिनपछि त्यो फलामले अर्को फलामको टुक्राहरूलाई तान्छ, त्यो चुम्बकीय शक्ति चाहिँ उसमा सड्यो। त्यस्तै हामीमा पनि ख्रीष्ट येशूको रूप आउनु पर्दछ, उहाँको स्वरूपमा हामी बनिनु पर्दछ। येशू जस्तै हुनको निम्ति हामीलाई उहाँले चुन्नु भएको छ। फिलिपी 2:6 भन्छ परमेश्वरको स्वरूपमा भए पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तै ठान्नु भएन। हेर्नुहोस् है, परमेश्वरको स्वरूप जो स्वर्ग र पृथ्वीको मालिक येशू ख्रीष्ट, जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, अनि उहाँ यत्रो महान व्यक्ति, सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वर भएर पनि उहाँले परमेश्वरमा बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। अनि 7 पदमा भन्छ तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो। येशू ख्रीष्ट सानो बालकको रूपमा कन्या मरियमबाट जन्मिनु भयो। सानो बालकलाई हेर्नु न, दिसा पिसाब गरे पनि ऊ आफै केही गर्न सक्दैन, रुन्छ मात्रै। दुध चाह्यो भने पनि उसले बोल्न सक्दैन, खालि रुन्छ मात्रै। आमाले बुझेर दियो भने त, अनि त्यही बच्चालाई जसले पिटोस् कि मारोस् कि उसले केही गर्न सक्दैन। त्यस्तो कमजोरी भएर मानिसको रूपमा जन्मिनु भयो। उहाँ परमेश्वरको पुत्र भए पनि, परमेश्वर भएर पनि आफैलाई रित्याउनु भयो, गरिबी हुनुभयो र मनुष्य भएर जन्मिनु भयो। एउटा साधारण व्यक्ति भएर, त्यो पनि हामीले देख्दछौँ। उहाँलाई कुनै जन्मिनको निम्ति हस्पिटल यस्तो थिएन, अनि पौवामा पनि त्यहाँ ठाउँ थिएन, अनि त्यहाँ एउटा गाई पाल्ने ठाउँतिर येशू ख्रीष्टको जन्म भएको हामी देख्दछौँ। प्रिय हो, येशू ख्रीष्टले यसरी आफ्नो सबै अधिकार त्याग्नुभयो। हामी कतिचोटि मेरो अधिकार भनेर अधिकारको निम्ति हामी लड्छौँ, कुस्ती खेल्छौँ, झगडा गर्छौँ, जुलुस गर्छौँ, चोकचोकमा टायरहरू बाल्छौँ होला। तर येशू ख्रीष्ट आफ्नो अधिकारको निम्ति केही गर्नु भएन। उहाँ अझ आफैलाई रित्याइकन मनुष्य भएर जन्मिनु भयो। येशू ख्रीष्ट यस्तो व्यक्ति हुनुहुन्थ्यो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। मानिस जस्तै हुनुहुन्थ्यो उहाँ, मानिसको रूप 100% मानिस हुनुहुन्थ्यो नि प्रभु येशू। र अन्तिममा मृत्युसम्मै, मृत्यु पनि कस्तो, क्रुसको मृत्यु सम्मै आज्ञाकारिता हुनुभयो। क्रुसलाई रोमीहरूको नियम अनुसार चाहिँ उनीहरूले नाम पनि लिनु हुँदैन थियो। त्यो चाहिँ एउटा एकदमै नराम्रो दण्ड दिने भारो थियो। अनि त्यही कुरालाई चाहिँ प्रभु येशूले स्वीकार गर्नुभयो। अनि त्यो चोरहरूको माझमा उहाँलाई पनि त्यस्तै तरिकाले दण्ड दिए। त्यहाँसम्मै येशू ख्रीष्ट आज्ञाकारिता हुनुभयो, मृत्युसम्मै जानुभयो। सुन्नुहोस् है, आज येशू ख्रीष्ट तपाईँमा जब हुनुहुन्छ, त्यसपछि तपाईँले म केही पनि होइन, म येशू जस्तै हुनुपर्दछ, मेरो अधिकार, मेरो सबै कुरा प्रभु तपाईँको हो भनेर हामी समर्पणको जीवन जिउनको निम्ति येशूले तपाईँलाई चुन्नु भएको छ। आज
तपाईँ बोलाइएको हो कि चुनिएको हो? दुईटा कुरा, बोलाएका धेरै छन्, चुनिएका थोरै। अनि चुनिएको मतलब चाहिँ तपाईँ येशू जस्तै हुनु पर्यो दिनदिनै, त्यो चाहिँ चुनिएको। त बोलाइएको चाहिँ के हो त? चर्च पनि जान्छ, यता बाहिर संसारमा संसारिक व्यक्तिको जस्तै गर्छ, झुट पनि बोल्छ, फटा पनि बोल्छ, पाएसम्म ठग्छ पनि, विश्वासी पनि भन्छ, जयमसी पनि भन्छ, सबैतिर ठिक। यो चाहिँ बोलाइएको मात्रै हो। तर चुनिएको चाहिँ के हो त? म एक दिन येशू जस्तै हुनुपर्छ भनेर उहाँसँगै अगाडि बढ्नको लागि हो। अनि यहाँ येशू ख्रीष्ट मृत्युसम्मै आज्ञाकारिता हुनुभयो र यसको परिणाम के भयो भन्दाखेरि, यी सबैको परिणाम चाहिँ फिलिपी 2:9 के भन्छ भन्दाखेरि, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँले त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। अनि फिलिपी 2:10 लेखिएको छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। फिलिपी 2:11 भन्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ भनेर बताएको छ। आज तपाईँ पनि चुनिएको व्यक्ति येशूको रूपमा आउँदै हुनुहुन्छ। पहिलो पत्रुस 2:21 भन्दछ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। हेर्नुहोस् है, हाम्रो चुनिएको, हामीलाई चुनिएको र हामीलाई छानिएको, हामीलाई बोलाएको एउटै कुरा हो कि ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडिरहनुभयो, तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। यसैको निम्ति तपाईँ र मलाई प्रभुले बोलाउनु भएको हो। अनि पहिलो पत्रुस 2:22 भन्छ, उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। अनि पहिलो पत्रुस 2:23 भन्छ, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। यही हो भने तपाईँ र मलाई पनि परमेश्वरले आज यही कुराको निम्ति चुन्नु भएको छ, बोलाउनु भएको छ। मत्ती 25:23 भन्छ, जब हामी उहाँको स्वरूपमा बन्छौँ, जब हामी उहाँको रूपमा परिवर्तन हुन्छौँ, तब येशूले भन्नुहुन्छ, त्यसका मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भएस, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। जुन दिन हामी प्रभु येशू जस्तै हुन्छौँ पूर्ण रूपमा, अनि यो कुरा त्यसपछि प्रभुले भन्ने कुरा हो। आज मैले तपाईँलाई पहिलो कुरा चाहिँ प्रभुले हामीलाई चुन्नु भयो। बोलाउनु मात्र होइन, बोलाउनु त सबैलाई बोलाउनु भएको छ, उहाँले धेरैलाई बोलाउनु भएको छ। तर बोलाइएको चाहिँ के हुन्छ भन्दाखेरि, आफ्नो मण्डली त जान्छ, विश्वास पनि गर्छ होला, बप्तिस्मा पनि लिन्छ होला, तर येशू जस्तै भएको चाहँदैन। आफ्नै तरिका, आफ्नो संसारको कुरामा दौडिया छ, काम मात्रै काम, मान्छे येशूलाई समय दिएको छैन। तर चुनिएका चाहिँ येशू जस्तै हुनको निम्ति दिन प्रतिदिन दिलो ज्यान गर्दछ। चाहे काममा होस्, चाहे पढाइमा होस्, चाहे जेसुकै गरोस्, परमेश्वरको महिमाको निम्ति गर्दछ। त्यसै कारण आज पहिलो कुरा चाहिँ तपाईँ प्रभु येशू जस्तै हुनको निम्ति चुन्नुभएको छ भने, दोस्रो कुरा चाहिँ तपाईँ बोलाएको मात्रै नहुनुहोस्, येशूको चरित्र तपाईँमा दिनदिनै बनाउनुहोस्। त्यसको लागि के गर्ने त? प्रार्थना गर्नुहोस्, प्रभुसँग समय बिताउनुहोस्, बाइबल पढ्नुहोस्, अनि त्यो आफ्नो जीवनमा लागू गर्नुहोस्। र यदि आजसम्म तपाईँ
खालि बोलाएको मात्रैमा चित्त बुझाउनु भएको छ भने आज प्रभु म चाहिँ चुनिएको व्यक्ति हुन चाहन्छु, मलाई तपाईँ जस्तै रूपमा परिवर्तन गर्नुहोस् भनेर तपाईँ भन्न सक्नुहुन्छ। आउनुहोस्, म प्रार्थना गर्छु तपाईँको लागि। परमप्रभु, आज हामी बोलाएका मात्र हैनौँ तर चुनिएको व्यक्ति हुन चाहन्छौँ। तपाईँ परमप्रभुले हामीले यी कुराको निम्ति चुन्नुभयो कि तपाईँ जस्तै रूपमा परिवर्तन हुनको लागि, साथै तपाईँको चरित्र हाम्रो जीवनमा निर्माण हुनको लागि, जसरी यशाया 42:1-4, फिलिपी 2:5-8 हामीले हेरौँ, तपाईँको चरित्र दिनदिन हामीमा निर्माण होस् प्रभु। हामी नक्कली होइन तर सक्कली भएर तपाईँको महिमा गर्न सकौँ। प्रभु धन्यवाद। आज जतिजनाले यो वचन सुनेर आफ्नो जीवन तपाईँमा दिएका छन्, उनीहरूको सबै पाप धर्म क्षमा गरेर उनीहरूलाई पनि चुन्नुहोस् भन्ने म बिन्ती गर्छु। परमप्रभु, तपाईँले हामी सबैलाई आशिष दिनुहोस् र रक्षा गर्नुहोस्। हामीमाथि आफ्नो मुहार चम्काउनुहोस् र निगाह गर्नुहोस्। हामीमाथि आफ्नो चेहरा प्रकाश गर्नुहोस्, शान्ति दिनुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु यीशुको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सबैमा रहेको होस्। येशूको पवित्र उच्च नाममा सबैलाई जय मसीह। प्रभुले आशिष दिउन्।